नमस्कार, एजुकेशनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपाल परीक्षाबाट हामी हेर्दैछौँ नियमित रूपमा स्थानीय तहको बारेमा हामी छलफल गरिराखेका छौँ। स्थानीय तहको विषयमा छलफल गरिरहँदा आज गोर्खा जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या के कस्तो स्थिति रहेको छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। अब सुरुवात गर्छु आजको विषयवस्तुलाई। आरोघाट गाउँपालिकाको रहेको छ 6176 परिवार संख्या, 21572 जम्मा जनसङ्ख्या, 3.49 परिवारको औसत आकार, 88.78 लैङ्गिक अनुपात, -0.98% वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 134 जनघनत्व रहेको छ। अजिरकोट गाउँपालिकाको 3622 परिवार संख्या, 12832 जम्मा जनसङ्ख्या, 3.54 परिवारको औसत आकार, 93.81 लैङ्गिक अनुपात, -1.88 वार्षिक जनसङ्ख्या वृद्धि दर, 65 जनघनत्व। भीमसेन थापा गाउँपालिका 5239 चाहिँ परिवार संख्या, 16986 जम्मा जनसङ्ख्या, 3.24 चाहिने परिवारको औसत आकार, 83.06 लैङ्गिक अनुपात, -2.50% वार्षिक जनसङ्ख्या वृद्धि दर, 168 जनघनत्व। अनि त्यसैगरी रहेको छ चुमनुम्री गाउँपालिकाको रहेको छ 2068 परिवार संख्या, 5932 जनसङ्ख्या, 2.87 परिवारको औसत आकार, 92.16 लैङ्गिक अनुपात, -1.48 वार्षिक जनसङ्ख्या वृद्धि दर, 4 चाहिँ जनघनत्व रहेको छ। धार्चे गाउँपालिकाको रहेको छ 3808 परिवार संख्या, 14263 जनसङ्ख्या, 3.74 परिवारको औसत आकार, 91.94 लैङ्गिक अनुपात, 0.72 वार्षिक जनसङ्ख्या वृद्धि दर, 22 जनघनत्व। गण्डकी गाउँपालिका 5659 जनघनत्व परिवार संख्या रहेको छ, 21394 जम्मा जनसङ्ख्या, 3.78 जम्मा 3.78 चाहिने जम्मा परिवारको औसत आकार रहेको छ, 92.65 लैङ्गिक अनुपात, -0.80 चाहिने जनघनत्व वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ, 173 जनघनत्व। गोरखा नगरपालिकाको रहेको छ 14988 जम्मा जनसङ्ख्या को परिवार संख्या रहेको छ, 52468 जम्मा जनसङ्ख्या, 3.50 परिवारको औसत आकार रहेको छ। त्यसै गरेर 85.98 लैङ्गिक अनुपात, 0.60 वार्षिक जनसङ्ख्या वृद्धि दर, 431 जनघनत्व गोरखा नगरपालिकाको। त्यसैगरी अब पालुङटार नगरपालिकाको रहेको छ 11072 परिवार संख्या, 37409 जम्मा जनसङ्ख्या, 3.38 जम्मा परिवारको औसत आकार, 85.68 जम्मा लैङ्गिक अनुपात, -0.19 वार्षिक जनसङ्ख्या वृद्धि दर, 236 जनघनत्व। शहीद लखन गाउँपालिकाको रहेको छ 6856 परिवार संख्या, 23076 जम्मा जनसङ्ख्या, 3.37 परिवारको औसत आकार,
88.08 लैंगिक अनुपात माइनस 1.70 माइनस 1.70 वार्षिक जनसङ्ख्या वृद्धि दर 185 जनघनत्व 155 जनघनत्व। सिरानचोक गाउँपालिकाको रहेको छ 5,958 पर्याप्त संख्या 19,719 जम्मा। सिरानचोक गाउँपालिकामा रहेको छ 19,719 जम्मा जनसङ्ख्या 3.31 परिवारको औसत आकार 89.48 वार्षिक लैंगिक अनुपात रहेको छ भने माइनस 1.74 वार्षिक जनसङ्ख्या वृद्धि दर 162 जनघनत्व। बारपाक सुलीकोट गाउँपालिकाको रहेको छ 6,283 जनघनत्व जम्मा परिवार संख्या रहेको छ भने 22,636 जम्मा जनसङ्ख्या 3.60 परिवारको औसत आकार 87.51 जम्मा लैंगिक अनुपात रहेको छ माइनस 1.10 वार्षिक जनसङ्ख्या वृद्धि दर 113 जनघनत्व रहेको छ। हेर्दैछौँ हामी अब मनाङ जिल्लामा रहेको छ चामी गाउँपालिकाको 389 परिवार संख्या रहेको छ 1,276 जम्मा जनसङ्ख्या रहेको छ 3.28 परिवारको औसत आकार रहेको छ 133.70 लैंगिक अनुपात रहेको छ 1.17% वार्षिक जनसङ्ख्या वृद्धि दर 16 जनघनत्व। नार्फभूमि गाउँपालिका 126 चाहिने परिवार संख्या रहेको छ 396 जम्मा जनसङ्ख्या 3.14 चाहिने परिवारको औसत आकार 74.45 लैंगिक अनुपात माइनस 2.94 वार्षिक जनसङ्ख्या वृद्धि दर माइनसमा छ। त्यसै गरेर 0.47 चाहिँ जनघनत्व रहेको छ। नासो गाउँपालिका 471 परिवार संख्या 1,671 जम्मा जनसङ्ख्या 3.55 परिवारको औसत आकार 98.22 लैंगिक अनुपात माइनस 1.42 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ 2 जनघनत्व। मनाङ डिस्क्याङ गाउँपालिका भन्ने छ एउटा 561 परिवार संख्या रहेको छ 1,595 जम्मा जनसङ्ख्या रहेको छ 2.84 परिवारको औसत आकार रहेको छ 106.87 लैंगिक अनुपात छ माइनस 3.18 चाहिने जनघनत्व को वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने जनघनत्व चाहिँ 2 रहेको छ। अब मुस्ताङमा जाउँ। अब मुस्ताङको चाहिने 12 गुङ मुक्ति क्षेत्रमा गाउँपालिकामा चाहिँ 713 12 गुङ मुक्ति क्षेत्र गाउँपालिकामा रहेको छ 723 परिवार संख्या। त्यसै गरेर 2036 जनसङ्ख्या रहेको छ 2.82 परिवारको संख्या परिवारको औसत आकार रहेको छ 79.41 लैंगिक अनुपात माइनस 1.29 जनसङ्ख्या वृद्धि दर माइनसमा रहेको छ। त्यसै गरेर 2 चाहिँ जनघनत्व। लो घेकर दामोदर कुण्ड गाउँपालिका भनेको छ 436 परिवार संख्या रहेको छ 1292 जम्मा जनसङ्ख्या रहेको छ 2.96 परिवारको औसत आकार 89.17 लैंगिक अनुपात माइनस 0.93 जनघनत्व 1 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 1 चाहिँ जनघनत्व। अनि त्यसै गरेर घरपजोङ गाउँपालिका रहेको छ 1127 परिवार संख्या 3712 जनसङ्ख्या 3.29 घर परिवारको औसत आकार 109.9
109.84 109.84 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ। 1.95 चाहिँ नि 1.95 चाहिँ नि 1.95 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 12 जनघनत्व। लोमन्थाङ गाउँपालिकामा रहेको छ 488 परिवार संख्या, 1430 जम्मा जनसङ्ख्या, 2.93 परिवारको औसत आकार, 81.70 लैङ्गिक अनुपात, -2.72 वार्षिक जनसङ्ख्या वृद्धि दर, 2 चाहिँ जनघनत्व। थासाङ गाउँपालिकामा रहेको छ 832 परिवार संख्या, 2856 जनसङ्ख्या, 3.43 परिवारको औसत आकार, 103.71 लैङ्गिक अनुपात, -0.19 जनघनत्व वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ, 10 चाहिँ जनघनत्व। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा 3600 परिवार संख्या, 12323 जम्मा जनसङ्ख्या, 3.42 परिवारको औसत आकार, 97.58 लैङ्गिक अनुपात, -0.74 वार्षिक जनसङ्ख्या वृद्धि दर, 22 जनघनत्व। बेनी नगरपालिका 9336 परिवार संख्या, 32697 जम्मा जनसङ्ख्या, 3.50 परिवारको औसत आकार, 88.61 लैङ्गिक अनुपात, -0.23 वार्षिक जनसङ्ख्या वृद्धि दर, 427 चाहिँ जनघनत्व। धवलागिरी गाउँपालिका 3176 चाहिँ परिवार संख्या रहेको छ, 12616 जम्मा जनसङ्ख्या, 3.97 वार्षिक जनसङ्ख्या वृद्धि दर, 94.00 लैङ्गिक अनुपात, -1.07 चाहिँ नि लैङ्गिक अनुपात, 12 चाहिँ जनघनत्व। मालिका गाउँपालिकामा रहेको छ 4590 परिवार संख्या, 18332 जम्मा जनसङ्ख्या, 3.99 चाहिँ नि जनघनत्व। वार्षिक परिवारको औसत आकार भनौँ न, परिवारको औसत आकार 3.99, 93.68 चाहिँ नि 93.68 चाहिँ लैङ्गिक अनुपात, -0.40 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, 125 जनघनत्व। मगला गाउँपालिकामा पनि 3911 परिवार संख्या, 14688 जम्मा जनसङ्ख्या, 3.76 परिवारको औसत आकार, 89.25 लैङ्गिक अनुपात, -0.99 वार्षिक जनसङ्ख्या वृद्धि दर, 165 जनघनत्व। रघुगङ्गा गाउँपालिका 4153 परिवार 4153 परिवार संख्या रहेको छ, 14114 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 3.40 लैङ्गिक अनुपात चाहिँ नि 92.11 वार्षिक जनसङ्ख्या वृद्धि दर, -1.05 जनघनत्व 37 रहेको छ है त। कास्कीमा रहेको छ अन्नपूर्ण गाउँपालिकाको रहेको छ 6049 परिवार संख्या, 22099 जम्मा जनसङ्ख्या, 3.65 परिवारको औसत आकार, 93.63 लैङ्गिक अनुपात, -0.56 वार्षिक जनसङ्ख्या वृद्धि दर, जनघनत्व 53। माछापुच्छ्रे गाउँपालिका 6151 परिवार संख्या, 22898 जम्मा जनसङ्ख्या, 3.72 परिवारको औसत आकार, 95.29 लैङ्गिक अनुपात, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.44%, जनघनत्व 42। मादी गाउँपालिकाको 4094 परिवार संख्या, 16142 जम्मा जनसङ्ख्या, 3.94 परिवारको औसत आकार, लैङ्गिक अनुपात चाहिँ नि 98.67 वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ -1.13 29 जनघनत्व।
रूपा गाउँपालिकामा रहेको छ 3663 परिवार संख्या, 14891 जम्मा जनसंख्या, 4.07 परिवारको औसत आकार, 91.45 लैंगिक अनुपात, 0.24 वार्षिक जनसंख्या वृद्धि दर, 157 जनघनत्व। लमजुङ जिल्लामा रहेको छ अब बेसी सहर गाउँपालिका 11038 परिवार संख्या, 38232 जम्मा जनसंख्या, 3.46 परिवारको औसत आकार, 87.84 चाहिने लैंगिक अनुपात, -0.28 वार्षिक जनसंख्या वृद्धि दर, 300 जनघनत्व। दोर्दी गाउँपालिका 4524 परिवार संख्या, 16050 जम्मा जनसंख्या, 3.55 परिवारको औसत आकार, 93.89 लैंगिक अनुपात, -1.23 वार्षिक जनसंख्या वृद्धि दर, 46 जनघनत्व। दुधपोखरी गाउँपालिकाको रहेको छ 2469 परिवार संख्या, 85,8592 जम्मा जनसंख्या, 3.48 परिवारको औसत आकार, 94.70 लैंगिक अनुपात, -2.35 वार्षिक जनसंख्या वृद्धि दर, 56 जनघनत्व। अनि कोहोला सोथार गाउँपालिका कोलोङला सोथार गाउँपालिका भन्ने चाहिँ एउटा 2276 परिवार संख्या, 7960 जनसंख्या, 3.50 परिवारको औसत आकार, 93.25 लैंगिक अनुपात, -2.22 वार्षिक जनसंख्या वृद्धि दर, 45 जनघनत्व। मध्य नेपाल नगरपालिका 6427 परिवार संख्या, 21971 जनसंख्या, जम्मा जनसंख्या, 3.42 परिवारको औसत आकार, 84.71 लैंगिक अनुपात, -0.60 वार्षिक जनसंख्या वृद्धि दर, 193 जनघनत्व। मर्स्याङ्दी गाउँपालिका 4550 जम्मा जनसंख्या भयो, जम्मा परिवार संख्या भयो, 17080 जम्मा जनसंख्या, 3.75 लैंगिक परिवारको औसत आकार भयो, 95.20 लैंगिक अनुपात, -0.90 वार्षिक जनसंख्या वृद्धि दर, 29 जनघनत्व। राइनास नगरपालिकाको रहेको छ 4961 परिवार संख्या रहेको छ, 17402 जम्मा जनसंख्या, 3.51 जम्मा जनघनत्व, 3.51 परिवारको औसत आकार रहेको छ, 89.15 लैंगिक अनुपात रहेको छ, -0.60 वार्षिक जनसंख्या वृद्धि दर रहेको छ, 242 जनघनत्व। सुन्दर बजार नगरपालिकाको रहेको छ 7829 जम्मा जनसंख्या, जम्मा परिवार संख्या, 27043 जम्मा जनसंख्या, 3.45 परिवारको औसत आकार, 86.09 लैंगिक अनुपात, 0.06 परिवारको 0.06 चाहिने वार्षिक जनसंख्या वृद्धि दर रहेको छ, 375 जनघनत्व। तनहुँ जिल्लामा रहेको छ आबु खैरेनी गाउँपालिकाको रहेको छ 6136 परिवार संख्या, 22252 जम्मा जनसंख्या, 3.63 परिवारको औसत आकार, 91.25 लैंगिक अनुपात, 0.66 वार्षिक जनसंख्या वृद्धि दर, 174 जनघनत्व। बन्दीपुर गाउँपालिकाको 5208 जम्मा परिवार संख्या, 18532 जम्मा जनसंख्या, 3.56 परिवारको औसत आकार, 92.04 लैंगिक अनुपात,
-0.74 वार्षिक जनसङ्ख्या वृद्धि दर 182 जनघनत्व। धानु नगरपालिका 12,705 परिवार संख्या 42,794 जम्मा जनसङ्ख्या 3.37 परिवारको औसत आकार 83.85 लैङ्गिक अनुपात -0.65 वार्षिक जनसङ्ख्या वृद्धि दर 233 जनघनत्व। भीमाद नगरपालिका 7,970 परिवार संख्या 29,248 जम्मा जनसङ्ख्या 3.67 परिवारको औसत आकार 84.37 लैङ्गिक अनुपात -0.67 परिवारको वार्षिक जनसङ्ख्या वृद्धि 227 जनघनत्व 227 जनघनत्व। त्यसै गरी ब्यास नगरपालिकामा रहेको छ 22,585 परिवार संख्या 78,939 जम्मा जनसङ्ख्या 3.50 परिवारको औसत आकार 84.51 लैङ्गिक अनुपात 1.11 वार्षिक जनसङ्ख्या वृद्धि 318 जनघनत्व। अनि देवघाट गाउँपालिकाको रहेको छ 3,670 परिवार संख्या 14,584 जम्मा जनसङ्ख्या 3.97 परिवारको औसत आकार 91.62 लैङ्गिक अनुपात रहेको छ। त्यस -0.97 वार्षिक जनसङ्ख्या वृद्धि दर 92 जनघनत्व। घिरिङ गाउँपालिकामा रहेको छ 3,783 परिवार संख्या 14,334 जम्मा जनसङ्ख्या। त्यसै गरी 3.79 परिवारको औसत आकार 84.57 लैङ्गिक अनुपात -2.86 वार्षिक जनसङ्ख्या वृद्धि दर 114 जनघनत्व। म्याग्दी गाउँपालिकामा रहेको छ 6,515 परिवार संख्या अनि 23,578 जम्मा जनसङ्ख्या 3.62 परिवारको औसत आकार 85.71 लैङ्गिक अनुपात 0.45 वार्षिक जनसङ्ख्या वृद्धि दर 205 जनघनत्व। अनि रेसिङ गाउँपालिकामा रहेको छ 4,669 परिवार संख्या 17,918 जम्मा जनसङ्ख्या 3.84 परिवारको औसत आकार 84.53 लैङ्गिक अनुपात -3.52 वार्षिक जनसङ्ख्या वृद्धि दर 83 जनघनत्व। अनि शुक्ला गण्डकी नगरपालिकामा रहेको छ 15,272 परिवार संख्या भने 55,620 जम्मा जनसङ्ख्या 3.64 परिवारको औसत आकार 87.08 लैङ्गिक अनुपात 1.32 वार्षिक जनसङ्ख्या वृद्धि दर 337 जनघनत्व रहेको छ। हामी अब अर्को श्रृङ्खलामा नवलपुर पूर्वको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।